दर्शकवृन्द नमस्कार, म मनोज नेउपाने यति बेला बानेश्वर सडकमा उभिएको छु र पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ विद्यालय शिक्षा विधेयकको विरुद्धमा तिन दिनदेखि आन्दोलनरत शिक्षकहरू देख्न सक्नुहुन्छ तपाईँहरू। विद्यालय शिक्षा विधेयकमा व्यवस्था गरिएका विभिन्न मुद्दाहरूमा असहमति जनाउँदै देशैभरिबाट 77 जिल्लाबाट शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ राजधानी आएका छन् र उनीहरूले बुधबारदेखि बिहिबार आज शुक्रबार तीन दिनसम्म लगातार आफ्ना आन्दोलनहरू गरिराखेका छन्, आन्दोलनका कार्यक्रमहरू गरिराखेका छन्। हामीले उनीहरूका विभिन्न गतिविधिहरू देखेका छौँ, नारा र जुलुस मात्र नभएर विभिन्न रचनात्मक हिसाबमा पनि उनीहरूले आन्दोलनको प्रकृति देखाएका छन्। शान्तिपूर्ण आन्दोलन भइरहेको छ र यति बेला यो बानेश्वरदेखि माइतीघरसम्मको सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ र हिजो पनि अवरुद्ध थियो, अस्तिको दिन पनि अवरुद्ध नै थियो। खासमा आजको तेस्रो दिनमा शिक्षक आन्दोलन कतातिर जाँदैछ? हिजो जति थियो, अस्तिको दिन जति थियो, त्यो आज त्यति देखिँदैन। तथापि उहाँहरूले आफ्ना मागहरू अघि सारेर आन्दोलन जारी राख्नु भएको छ। आज हामी तपाईँहरूलाई यही आन्दोलनमा विभिन्न जिल्लाहरूबाट आउनुभएका शिक्षकहरू र उहाँहरूका मागका बारेमा उहाँहरूलाई प्रश्न गर्नेछौँ र उहाँहरूको जवाब तपाईँहरूलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद, नमस्कार। यहाँको परिचय मेरो गणेश बहादुर पर्छ है, ताप्लेजुङ नारायणी मावि। यो शिक्षकहरूको आन्दोलनमा तपाईँ ताप्लेजुङबाट काठमाडौँ आइपुग्नु भएको छ, एकदमै काठमाडौँबाट टाढाको जिल्ला ताप्लेजुङ। खास तपाईँहरूको मागहरू के हुन् अथवा विद्यालय शिक्षा व्यवस्थाप्रति तपाईँहरूको धारणा के? होइन, अब यो विद्यालयलाई हेर्ने सरकारको, तिनैवटा सरकारको नीति राम्रो छैन। शिक्षा विधेयक जुन विद्यालयसँग सम्बन्धित छ त्यो स्थानीय निकाय प्रदेश निकायलाई दिएर हुँदै यो सङ्घीय सरकार मार्फत चल्नुपर्छ र त्यसले मात्रै समाधान गर्न सक्छ। हामी विद्यार्थीको पढाइप्रति चिन्तित छौँ, आन्दोलन बाध्यता हो र हाम्रा मागहरू यो जुन चलिरहेको छ यी मागहरूमा सरकारले व्यवस्था गर्यो भने यो आन्दोलन लम्बिएर जान्छ। केही वार्ताका पहलहरू भइरहेका छन्, अब त्यो वार्ताका पहलहरूमा के कति काम हुने नहुने अब त्यो छिटो नै आजको पनि पर्दामा आइहाल्छ र हामी अब महिनौ दिन लगाएर नि योचोटि चाहिँ आन्दोलन हाम्रा मागहरू सबै पुरा गरेरै छाड्ने पक्षमा छौँ। विशेष गरेर विद्यालय शिक्षा विधेयकमा रहेका 18 बुदामा चाहिँ शिक्षकहरूबाट चाहिँ प्रश्न उठाइएको र तिनीहरूलाई चाहिँ सुधार गर्नुपर्ने अथवा विधेयक नै खारेज गर्नुपर्ने माग राखिएका छन्। ती बुदाहरू चाहिँ शिक्षा विधेयक नै टोटल्ली गलत छ अथवा चाहिँ ती बुदामा मात्रै आपत्ति हो? होइन, हाम्रा केही अब सबै कुरालाई गलत भन्नु हुँदैन, राम्रा कुरालाई राम्रा नै भन्नुपर्छ। तर स्थानीय तहदेखि निर्देशित विधेयक त्यही तरिकाले चल्छ भने त्यो ऊ खारेज नै गर्ने हो, हाम्रो माग चाहिँ त्यही हो। अब त्यहाँ लेभल मिल्दैन, अब छोटो डनहरूको अहिले कुरा नगरौँ, कुनले कहाँ के भन्छ त्यो कुरासँग शिक्षक सम्बन्ध शिक्षकको सम्बन्ध छैन। तर भोलि आन्दोलन साँच्चै चर्किँदै जान्छ भने जिल्ला जिल्लामा फरक तरिकाले आन्दोलन पनि हुन्छ। यहाँ काठमाडौँको आन्दोलन फरक तरिकाले जाने सम्भावना बढिसकेको छ। स्थानीय निकायका प्रतिनिधिहरू जो सरकार प्रमुखहरू छन् उहाँहरूको बोल्ने शैली चल्ने शैली त्यो सबैमा आन्दोलन चल्ने सम्भावना देखियो। अब यो आन्दोलनलाई सारादेखि समर्थन भइराखेको बेला अब स्थानीय सरकार चाहिँ आन्दोलनको विपरीत भएर जान्छ भने त्यो पनि राम्रो भएन। हस्, धन्यवाद। मेरो नाम चाहिँ नरेश बहादुर कुँवर, मेरो घर चाहिँ सुदूरपश्चिम हो र म हाल चाहिँ गोर्खामा कार्यरत छु। यो आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि तपाईँहरू काठमाडौँ आउनुभएको छ, यो चाहिँ शिक्षा विधेयकमाथिको कस्ता कस्ता र कुन कुन मुद्दाहरूमा तपाईँहरूको आपत्ति हो र माग सम्बोधनको क्रम कहाँ पुगेको छ? अब हाम्रो यो जुन अहिले विद्यालय शिक्षा विधेयक, जुन कालो विद्यालय शिक्षा विधेयक भन्छौँ हामी यसलाई, यो जुन सरकारले चाहिँ संसदमा दर्ता गर्ने प्रक्रियामा रहेको छ यसलाई हामी पूर्ण रूपमा खारेजीको माग गर्दछौँ। किनभनेपछि यसले जो अहिले 50 लाखभन्दा बढी विद्यार्थी अध्ययनरत छन् र तिनीहरूलाई चाहिँ शिक्षा दिने गुरुहरूमाथि चाहिँ जुन किसिमको चाहिँ कुदृष्टि राखेको छ त्योप्रति हाम्रो आपत्ति हो र हाम्रो स्थानीय सरकारप्रति कुनै हाम्रो त्यस्तो उनीहरूप्रति कुनै हाम्रो द्वेभाव केही पनि छैन।
तर उनीहरूले देखाउने रवैया उनीहरूले चाहिँ जुन हामी शिक्षक सेवा आयोग पास गरेर चाहिँ सङ्घीय चाहिँ सरकारको मातहतबाट चाहिँ हामी नियुक्ति भएका हौँ उनीहरूको चाहिँ अन्डरमा बसेर उनीहरूको हिजो जो चाहिँ आर्ट क्लास पनि पास नगरेकाहरूले चाहिँ एउटा विज्ञता हासिल गरेका चाहिँ शिक्षकहरूमाथि गुरुहरूमाथि चाहिँ जुन किसिमको रवैया देखाउँछन् उनीहरूले मन लाग्दाखेरि चाहिँ नियुक्ति गर्ने मन लाग्दाखेरि चाहिँ बर्खास्त गर्ने किसिमको चाहिँ जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन जस्तै अहिले तपाईँ हामी काठमाडौँ महानगरको उदाहरण दिउँ न होइन हिजोको दिनमा चाहिँ बालेन शाहको श्रीमतीलाई चाहिँ 2 मिनट परले रोक्दाखेरि चाहिँ तपाईँको चाहिँ काठमाडौँ चाहिँ जलाइदिन्छु काठमाडौँको चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने बालेनले आज शिक्षकहरू यहाँ 2 लाखभन्दा बढी शिक्षकहरूले चाहिँ यो सडकको चाहिँ दुबो माड्दाखेरि चाहिँ उसलाई चाहिँ आपत्ति भइरहेको छ यो दुबो त दोस्रोचोटि उम्रिन्छ तर नेपालको शिक्षा तहस नहस भयो भने यो 400 वर्षसम्म चाहिँ यसको चाहिँ प्रभाव पर्छ र 400 वर्षसम्म चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ पछाडि धकेलिन्छ यो कुरा चाहिँ बालेन शाहले पनि बुझ्ने कि नबुझ्ने पर्सनल्ली हामी बालेन शाहको चाहिँ फ्यान हो हामी बालेन शाहलाई पनि मान्छौँ तर बालेन शाहको त्यो केटाकेटीपन एउटा चाहिँ जिम्मेवार व्यक्तिमा ले चाहिँ अहिले आएर चाहिँ उनले चाहिँ विभिन्न चाहिँ कविताहरू चाहिँ सुनाउँदै लक्ष्मीप्रसाद देवकोटाका कविताहरू सुनाउँदै अहिले चाहिँ जुन किसिमका सटायर चाहिँ शिक्षकलाई ह्यान्ड गर्नु भएको छ त्यो पक्कै पनि राम्रो होइन आफै विद्यालयलाई चाहिँ शान्ति क्षेत्र हो भनेर चाहिँ घोषणा गर्ने आफैले चाहिँ तपाईँको चाहिँ त्यो महानगरका प्रहरीका गुन्डाहरूलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ अहिले यो विद्यालयभित्र प्रवेश गराएर चाहिँ शिक्षकको चाहिँ हाजिरीमा चाहिँ रातो लगाउने जस्ता चाहिँ कुकर्महरू गर्ने बालेन शाहप्रति हाम्रो चाहिँ एकदमै असन्तुष्टि छ अहिले चाहिँ किनभनेपछि तपाईँको सङ्घीय प्रहरीले त कुनै पनि विद्यालयमा प्रवेश गर्नुभन्दा पहिले एकचोटि चाहिँ अनुमति लिनुपर्छ भने तपाईँको चाहिँ एउटा नगर करारमा काम गर्ने नगर प्रहरीहरूलाई गुन्डागर्दी शैलीमा चाहिँ स्कुलभित्र चाहिँ प्रवेश गराएर शिक्षकको चाहिँ हाजिरीमा चाहिँ रातो लगाउने अधिकार कसले दियो बालेनलाई त्यस विरुद्ध हाम्रो आपत्ति हो हस् धन्यवाद धन्यवाद मेरो नाम किशन सिंह धामी म कार्यरत जिल्ला चाहिँ धादिङ हो अब हामी यहाँ जम्मा भएका छौँ आन्दोलनमा विशेष गरेर यो आन्दोलन चाहिँ विद्यालय शिक्षा विधेयकको विरुद्धमा छ र 3 दिनदेखि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ अहिलेको वर्तमान अवस्थामा चाहिँ सरकारले पनि वार्ताका लागि चाहिँ समिति बनाएर होइन चाहिँ गृहमन्त्रीलाई शिक्षा मन्त्रीलाई चाहिँ तपाईँहरूले इन्कार गरिसकेपछि गृहमन्त्रीबाट यो प्रयास भइराखेको छ अझै आन्दोलन गर्नु र विद्यार्थीहरूको पढाइलाई रोक्नु कति जायज छ हामी विद्यार्थीहरूको पढाइलाई रोक्ने पक्षमा बिल्कुल छैनौँ हाम्रो यो बाध्यता हो अब यो कस्तो छ भने देशको अभिभावक त सरकार हो नि त्यस कारणले यसको जिम्मेवारी सम्पूर्ण रूपले सरकारले लिनुपर्दछ अब यो अहिलेको जुन आउने ऐन छ जुन चाहिँ विधेयकको अवस्थामा जुन आएको छ यो आयो भने देशको शिक्षा त युगौँसम्म यो चाहिँ पछाडि धकेलिन्छ त्यही भएर चाहिँ हामीले यो सबैले यसमा चाहिँ अहिले सपोर्ट गरिराखेको स्थिति छ किनभने यो एउटा विधेयक नराम्रो बन्यो भोलि ऐन नराम्रो बन्यो भने त हजारौँ लाखौँ विद्यार्थीहरूको भविष्य अन्धकार हुन्छ नि त्यही भएर चाहिँ हामी पनि जिम्मेवार चाहिँ छौँ हाम्रो चाहिँ यो बाध्यता हो सडकमा आउनु यस्ता आन्दोलन यस्तो चाहिँ पटक पटक हामीलाई चाहिँ ठगेको छ सरकारले पटक पटक यस्ता सम्झौता गरेको छ तर कार्यान्वयन गर्ने बेला चाहिँ हामीलाई चाहिँ ललिपक खुवाएर चाहिँ फिर्ता पठाउने काम यो भएको छ त्यस कारण हामी अहिले न्यायका लागि पनि यो लडाइँ हो गुणस्तरीय शिक्षाका लागि पनि हाम्रो यो लडाइँ जारी रहन्छ म ज्ञानबहादुर कार्की लमजुङ जिल्लाबाट यो शिक्षक आन्दोलनमा सहभागी भइरहेको छु यो शिक्षा विधेयक विद्यालय शिक्षा विधेयकका कुन कुन बुँदाहरू कुन कुन विषयहरूमा तपाईँहरूको आपत्ति हो यसको चाहिँ बुँदाहरू धेरै छन् हाम्रो चाहिँ यो शिक्षकको तपाईँको नियुक्ति प्रक्रिया बढुवाको प्रक्रिया अनि त्यस पछाडि आएर तपाईँको यो बाल विकासका कुराहरू छन् अनि त्यस पछाडि आएर विद्यालय कर्मचारीका कुराहरू छन् अनि त्यस पछाडि यो विगतमा भएका धेरै सहमतिका कुराहरू पनि छ हाम्रो 51 बुँदे 30 बुँदे सहमतिहरू पहिला भएको त्यो कारण हुनुपर्ने हो यो त्यसलाई सम्बोधन गर्नुपर्ने अहिलेको शिक्षा विधेयकले ती कुराहरूलाई गरेन त्यस कारणले गर्दा हामी अहिले आन्दोलनमा छौँ यो विधेयक चाहिँ संसदमा पेस भइसकेको छ र यो विधेयक जस्ताको तस्तै पास भएमा चाहिँ के हुन्छ र पास विधेयक फिर्ता भएमा के हुन्छ मुख्य गरी यो विधेयक पास भयो भने अब शिक्षक बन्न चाहने मान्छे पाइँदैन यो देशमा किन पाइँदैन त भन्दा शिक्षकलाई तेस्रो दर्जाको एउटा कर्मचारीको रूपमा हेर्ने उसलाई हरेक कुरामा अपमान यो विधेयकले गरिरहेको छ त्यो कारणले गर्दाखेरि अब नयाँ शिक्षक बन्ने अवस्थै छैन
अहिले नै तपाईँको वर्तमान समयमै यो ग्रामीण क्षेत्रमा हेर्ने हो भने शिक्षण पेसाप्रतिको दक्ष जनशक्ति यो म्याथ साइन्स इङ्ग्लिसका अलि राम्रा खालको जनशक्ति चाहिँ अहिले भित्रिएकै छैन. अहिले तपाईँको ग्रामीण क्षेत्रको स्कुलमा आठौँ पटक विज्ञापन गर्दा पनि अलि शिक्षक नपाएको अवस्था छ. अझ यो विधेयक आयो भने त यो विधेयकलाई जस्ताको तस्तै पास गरिदिने हो भने त यो इङ्ग्लिसको म्याथको र साइन्सको मात्रै होइन कुनै पनि विषयको टिचर बन्नको लागि आकर्षित हुने एउटा कुनै अवस्थाै छैन. त्यो कारणले गर्दा यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र फिर्ता भएर शिक्षकको जुन एउटा सम्मान हुने किसिमको उसको हकितलाई सम्बोधन हुने किसिमको त्यसलाई परिमार्जनसहित चाहिँ अगाडि जानुपर्छ भन्ने हाम्रो कुरा हो. हस् धन्यवाद. ओके थ्याङ्क यू. मेरो नाम चन्द्रा घटनवर. मेरो चाहिँ घर चाहिँ सुदूरपश्चिम प्रदेश नम्बर 7 धनगढी हो. कैलालीबाट आएको हामी चाहिँ साथीहरू आउनु भएको छ टन्नै. अब कथा छ यत्र त्यत्र सर्वत्र भएर बसिरहेको छ. यस्तो यो आन्दोलनमा तपाईँहरू ऐक्यबद्धता जनाउनका लागि सुदूरपश्चिम कैलालीबाट काठमाडौँ राजधानी आइपुग्नु भएको छ. यो आन्दोलन अहिले कसरी अघि बढिराखेको छ र तपाईँहरू कहिले यो निष्कर्षमा पुग्नुहुन्छ, कहिले यो निष्कर्ष पाउनुहुन्छ जस्तो लाग्छ? उहाँहरू आजसम्म अब बस्नु भएको बस चलिरहेको छ. अब हेरौँ भोलि शनिबारै भइहाल्यो, अझै लम्बिन्छ होला पर्सिसम्म भन्ने कुरो छ. सुन्नमा आएको त्यही छ. अब खै साथीहरू कन्ट्याक्टमा त हुनुहुन्छ, अब खै के हुन्छ. यो विधेयक चाहिँ कस्तो हिसाबले आइदिएको भए अथवा कस्ता कस्ता बुँदाहरू आएको भए चाहिँ तपाईँहरू चाहिँ सहमत हुनुहुन्थ्यो? छ नि शिष्यका धेरै बुँदाहरू छन् त्यो आए सबैलाई खुसी हुन्थ्यो. सबै घर छोडेर सबै प्रदेशबाटै आएका छौँ. कसैले साना बच्चाहरू च्यापेर, कोही चाहिँ अपाङ्ग सरहरू पनि आउनुभएको छ, म्याडमहरू पनि आएका छन् है. अब त्यस्तै हो, काठमाडौँ जस्तो ठाउँमा बस्न गाह्रै उठ्न गाह्रै, सबै पानीदेखि लिएर सबै कुरा किन्नुपर्ने गाह्रो छ. अब सबैको अब छिटै समस्या समाधान भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो. विधेयक चाहिँ कुन कुराहरूमा तपाईँहरूको आपत्ति हो खासमा? आपत्ति त धेरै कुरामा छ. अब त्यो पुरा हुन्छ या हुँदैन होइन, अब आपत्ति त धेरै छ. हस् धन्यवाद. हस्. मेरो नाम तिरुतमा खनाल भट्टराई, जिल्ला सङ्खुवा सभा, विद्यालय श्री शारदा मावि खराङ. यो हजुर, यो चाहिँ शिक्षकहरूको आन्दोलनमा शिक्षा विधेयकको विरुद्धमा तपाईँहरू यो सडक सङ्घर्षमा हुनुहुन्छ, यो कतातिर जाँदैछ खासमा? तपाईँहरूका सबै असन्तुष्टिहरू पुरा हुन्छन्, माग पुरा हुन्छन्, अथवा चाहिँ तपाईँहरूको आन्दोलनको प्रकृति हेर्दाखेरि चाहिँ बिस्तारै सकिँदै गएको हो कि जस्तो देखिन्छ? अब खासै सकिँदै गएको अवस्था रहिरहेको त छैन. अझै अब आवश्यक परेको खण्डमा हामीभन्दा बाँकी रहेका शिक्षक साथीहरू पनि आउने अवस्थामा रहनु भएको छ. तर अब सम्बोधन हुने नहुने भन्ने चाहिँ अहिले पनि शङ्कास्पदमै रहेको छ. केही शिक्षकहरू मात्रै आउनु भएको छ. अब आवश्यक परेको खण्डमा अरू विद्यालय सम्पूर्ण देशभरिका विद्यालयबाट उपस्थित हुन सक्ने सम्भावना बढीभन्दा बढी छ. र हाम्रो सम्बोधन चाहिँ सरकारले अलिक व्यवस्था गरेको हो कि भन्ने कुरा चाहिँ देखिरहेको छ. यो विधेयक चाहिँ कसरी आएको भए चाहिँ तपाईँहरूलाई चाहिँ कम्फर्टेबल हुन्थ्यो? होइन, अब शिक्षकहरूले पहिलेदेखि नै अब हामी शिक्षक वर्ग धेरै वर्गमा विभाजन गर्ने काम चाहिँ हामी सरकारबाट नै भयो पहिले. र सरकारबाट जुन विभाजन गरिएको कुरालाई चाहिँ सम्बोधन कसैलाई पनि गरिएन. विभाजन चाहिँ गरियो भने विभाजन पछाडि उसले सम्बोधन पनि गर्नुपर्ने हुन्थ्यो. तर जब विभाजन गरिदियो अनि छोडिदियो अनि विभेदकारी नियम बनायो अनि विभिन्न किसिमका साना भनौँ मसिना स्थानीय तहहरूलाई हामी अब टिचरहरूको अथवा शिक्षकहरूको ठुलो ठुलो सङ्गठनहरूलाई पैताला मुनि राखेर यस्ता के अरे अहिले भर्खर आएका स्थानीय तहहरूमा चाहिँ जिम्मेवारी दिएको कुरा चाहिँ हामीलाई पटक्कै पनि चित्त नबुझेको, धेरैभन्दा धेरै चित्त नबुझेको कुरा चाहिँ यसमा रहेर आएको छ. र यी विभेद रहिरहेमा आन्दोलन जारी रहिरहनेछ. धन्यवाद. यहाँलाई रातोपाटीमा स्वागत छ. धन्यवाद. कहाँबाट आउनु? म सिन्धुपाल्चोकबाट. म बोधराज भट्टराई. म साविक उच्च मावि कक्षा 11-12 अध्यापन गर्छु. म विगत 15 वर्षदेखि निरन्तर भौतिक विज्ञान विषय अध्यापन गरिरहेको छु. यो विद्यालय शिक्षा विधेयकमा भएका के विषयहरूमाथि तपाईँहरूको आपत्ति हो र तपाईँलाई पर्सनल रूपमा छुने विषयहरू के हुन्? अत्यन्तै धेरै विषयहरू छन्, अहिले व्याख्या गर्नु हो भने 1 घन्टा जति लाग्छ होला. म छोटकरीमा भन्छु, मेरो व्यक्तिगत सवाल भनेको चाहिँ म साविक उच्च माध्यमिक
विद्यालयमा अध्यापन गर्ने भएको हुनाले म विगत 15 वर्षदेखि मैले अध्यापन गरिराखेको भनिसकेँ। अहिलेसम्म 11 12 मा पढाउने एउटा पनि स्थायी शिक्षक छैन। पूर्णकालीन रूपमा अध्यापन गर्ने 6000 शिक्षकहरू छौँ हामी। त्यसमा पनि दरबन्दी र अनुदान भनेर दुई प्रकारको छुट्याएको छ। सबैभन्दा पहिले सरकारले चाहिँ 11 12 पढाउने शिक्षकहरूको दरबन्दी सृजना गरेर धेरै लामो समयदेखि काम गर्ने शिक्षकहरूलाई स्थायी रूपमा स्थायी बनाउनुपर्छ भन्ने सबैभन्दा हाम्रो सबैभन्दा ठुलो मुद्दा हो हाम्रो मेरो व्यक्तिगत रूपमा। अरू भन्नुपर्दा चाहिँ के हो भने 52 वर्ष पछाडि आउँदैछ शिक्षा विधेयक। त्यो शिक्षा विधेयक अग्रगामी हुनुपर्ने अत्यन्तै अपमानित शिक्षकलाई अपमानित गर्ने खालको र पश्चगामी खालको भएको हुनाले त्यसलाई पूर्णतः संशोधन नगरिकन अहिलेको विधेयक ऐन बन्नु हुँदैन र त्यो संशोधन नगरेसम्म यो शिक्षाको आन्दोलन अन्त्य हुने पनि छैन। एकछिन अगाडि यहाँले भन्नुभयो यो चाहिँ अलिक कमजोर हुँदै गएको जस्तो हो कि भन्नुभएको हो, तर अहिले हामी वार्ताको प्रक्रियामा भएको हुनाले वार्ताको लागि पर्खेर बसिरहेका छौँ। यदि वार्तामा नकारात्मक नतिजा निस्क्यो भने तुरुन्तै शिक्षकहरू फेरि अहिले जति भन्नुहुन्छ त्यसको डबल जति शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ र हामी यहाँ मात्रै होइन कि शिक्षा मन्त्रालय मात्रै होइन कि सिंहदरबार नै घेर्न तयार छौँ। धन्यवाद। म साधुराम पोखरेल मकवानपुर थाहा नगरपालिका वडा नम्बर 8 बुद्ध आविमा म पढाउँछु। यो आन्दोलनमा तपाईँहरू 3 दिनदेखि होमिनु भएको छ र विद्यार्थीहरूको पढाइमा असर पुर्याएर विद्यालयबाट शिक्षकहरू राजधानी आएर सडकमा प्रदर्शन गर्दै गर्दाखेरि यसले कस्तो खालको म्यासेज दिइराखेको छ? धन्यवाद। वास्तवमा यो अहिले सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण क्षेत्रमा उठेको सबैभन्दा पेचिलो प्रश्न र एकदम विद्या शिक्षकहरूलाई डाउन गर्ने किसिमको एउटा प्रश्न पनि हो। कारण यस्तो छ, वास्तवमा हाम्रा कतिपय शिक्षकहरूले के भन्नुभयो आफ्नो ठाउँमा छ, हामीले विद्यार्थीहरूकै सुधारको लागि विद्यालयकै सुधारको लागि र हाम्रो यसै यो देशको शिक्षा स्तर सुधार गर्नकै लागि हामीले आन्दोलन गरिरहेका छौँ र हाम्रो देशमा वास्तवमा भन्न त साथीहरूले मागमा त वृत्तिदेखि लिएर सारा चिजहरूको मागहरू छ, त्यो त सामान्य तरिकाले उठ्ने नै कुराहरू हुन्छन्। तर वास्तविक आन्दोलन चाहिँ के हो भने हाम्रो देशमा अहिले हामीले जुन बालबालिकाहरूलाई एक दुई दिन पढ्नको लागि ह्याम्पर गरेर आएका छौँ त्यसको लागि वास्तवमा म त हृदय त माफ माग्छु, म यही रातोपाटीबाटै माफ माग्छु। किनकि म त्यो त्यस्तो खालको विकट क्षेत्रमा त्यो पढाउँछु यस्तो किसिमको उसमा चाहिँ म चाहिँ बच्चाहरूलाई बोकेर त्यो भिरको बाटोहरू बोकेर लिएर जाने गरेको छु। हेर्नुहोस्, भन्नको तात्पर्य मैले यो गर्छु भनेर मैले सुनाउनु खोजेको होइन, तर हाम्रो देशको शिक्षाको स्थिति यस्तो छ होइन भने अब हाम्रो देशमा तिनै बालबालिकाहरू केवल लक्ष्य राख्ने कहिलेको लागि सम्मको लागि भने 12 कक्षासम्मको लागि। हेर्नुहोस्, 12 कक्षा अलिकति उत्तीर्ण हुनासाथ उहाँहरू विदेश जाने लक्ष्य राख्ने हो भने हाम्रो देशको शिक्षा स्तर कहाँ जान्छ होइन? अनि अहिले आएर हाम्रो देशमा यस्तो परिस्थिति खडा गरिएको छ कि हरेक क्षेत्रबाट चाहिँ सकेसम्म विदेश जाऊ भन्ने एउटा नीति निकालिएको छ। शिक्षा क्षेत्रदेखि लिएर अब कर्म गर्नको लागि त यहाँ छैन केही भनेपछि जानै परिहाल्यो, अनि शिक्षा ग्रहण गर्नको लागि पनि विदेश जानुपर्ने। अब नेपालको यो रणनीति शिक्षा शैक्षिक रणनीति कहिलेसम्म रहने? त्यसकारण हामीले यदि अहिले गरेको आन्दोलनले यदि तपाईँहरूलाई यही क्षेत्रमा यही देशमा आफ्नै जन्मभूमिमा केही गर्नको लागि सिकाउँछ भने प्रेरित गर्नको लागि कानुन बन्छ भने हामी किन नलाग्ने भनेर जीवन्त बनाउने किसिमको कानुन र जीवन्त शिक्षा टिकाउ गर्नको लागि साथमा, अनि अहिलेको अवस्थामा अब सामान्यतया हजुरहरूलाई एक दुई दिन ह्याम्पर भयो भने माफ गर्नुहोस्, हामी त्यसको कोर्स पुरा गर्नेछौँ। एनी हाउ हाम्रो काम के हो, कोर्स पुरा गर्छौँ। तर कुरो यस्तो छ कि यो देशको कानुन राम्रो भएन भने त भोलि जतिसुकै कोर्स पुरा गरे पनि तपाईँ त विदेशै जाने हो नि त। त्यसकारण त्यसको यो नालायकीपन जो विदेश पठाउने हामी डिग्री गरेर कोरियन भाषा पढ्न नपरोस् भन्नको लागि नै, कोरियन भाषाको कख जापानिज भाषाको कख पढ्नको नपरोस् भन्नको लागि नै आजको यो आन्दोलन शैक्षिक आन्दोलन गर्नु परेको हो। धन्यवाद।